संविधान कसरी बनाइन्छ? अरब वसन्त, दक्षिण अफ्रिकाको रङभेदको अन्त्य, बर्लिन पर्खालको पतन, कुनै युद्धको समाप्तिपछि वा देश सङ्कटको बिन्दुमा पुगेको बेला वा कुनै तानाशाहको पतनपछि चर्को स्वरमा नयाँ संविधानको माग सुनिने यस्तै बेला हो। संविधान निर्माण जोखिमको काम हो, देशको बाटो कोर्ने काम भएकाले अप्ठ्यारा र दूरगामी निर्णय लिइनुपर्छ। त्यसैले संविधान निर्माण प्रक्रियाको ढाँचा तय गर्दा विशेष ध्यान दिनुपर्छ। संविधान हतारमा लेखिने कुरा होइन। पहिलो कदम, हामी कहाँबाट आएका हौँ, हामी कहाँ जाँदैछौँ र हामी त्यहाँ कसरी पुग्न चाहन्छौँ भन्ने बारे विचार गर्नु नै हो। यो लामो प्रक्रिया हो, यसका लागि प्राय धेरै वर्ष लाग्छ। बाटो लामो र घुमौरो हुन सक्छ, तर छोटो बाटो खोजेर पनि हुँदैन। संविधान निर्माणको यात्रामा सहमति र विश्वासको वातावरण पनि निर्माण गर्नुपर्छ। गन्तव्य जति महत्त्वपूर्ण हुन्छ, प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले यस प्रक्रियामा पहिले नै बाटो तय गर्नु र सबैजना संविधान निर्माणको यात्रामा सँगसँगै रहेको सुनिश्चित गर्नु आवश्यक हुन्छ। यस भिडियोको मूल विषय हो, संविधान बनाउने प्रक्रिया कस्तो हुन्छ, संविधान कसले र कसरी लेख्छन्। अधिकांश संविधानहरू जनताबाट बनाइएको दावी गरिन्छ, के त्यो साँचो हो? संविधान सभाको चुनाव संविधान लेख्ने एउटा प्रक्रिया हो, जहाँ जनताले आफूले विश्वास गरेका पार्टी र व्यक्तिलाई संविधान लेख्नका लागि चुन्छन् र तिनै निर्वाचित जनप्रतिनिधि वा संविधान सभाका सभासदहरूले विज्ञ र विशेषज्ञहरूको समेत मद्दत लिएर संविधान लेख्छन्। बेनिनको संविधान निर्माण गर्ने अङ्ग लगभग 500 सदस्य रहेको राष्ट्रिय सम्मेलन थियो, जबकि केन्याले केवल 9 विज्ञ रहेको समिति मार्फत संविधान बनायो। स्पेनको संविधान 7 संसदीय समितिले लेखेको थियो र ट्युनिसियाले 200+ सदस्य भएको संविधान सभा बनाएको थियो। संविधानको मस्यौदा निर्माण गर्ने तथा सरकारवाला पक्षहरूसँग छलफल गर्ने जटिल काम संविधान सभाले नै गर्छ। यस क्रममा असहमतिहरू हुन्छन्, गर्मागर्मी बहसहरू हुन्छन्। मुख्य काम पानामा लेख्नु होइन, बरु विभिन्न समूहलाई एकै ठाउँ ल्याएर आफ्ना आवश्यकता र आकांक्षालाई सही रूपमा प्रतिबिम्बित गर्ने किसिमको संविधान लेख्नमा सहमत बनाउनु हो। त्यसैले संविधान निर्माणका लागि जस्तो सुकै निकाय रोजे पनि त्यसमा सरकारका साथै विपक्षी समूह, पुरुष, महिला, धनी, गरिब, युवा र वृद्ध वृद्धा एवं जातीय, धार्मिक वा भाषिक रूपमा अल्पसंख्यक समुदायको पनि उत्तिकै सहभागिता हुनुपर्छ। यी सबै आवाजलाई या त संविधान बनाउने निकायमा समावेश गरिनुपर्छ, या त यो निकाय नै विभिन्न ठाउँमा पुगेर ती सबै आवाज सुन्नुपर्छ। जनताले बनाएको संविधान भन्नुको आम नागरिकको सहभागिता भएको भन्ने हो। त्यसैले संविधान निर्माणका क्रममा जनतालाई राष्ट्रिय बहसमा संलग्न गराउनु आवश्यक छ। केन्यामा संविधानको मस्यौदा इन्टरनेट र अखबार मार्फत सार्वजनिक गरिएको थियो। दक्षिण अफ्रिकामा देशव्यापी रूपमा 1,000+ सार्वजनिक छलफलहरूको आयोजना गरिएको थियो। ट्युनिसियामा जनताले टेलिभिजनमा बहसहरू हेरे र सामाजिक सञ्जाल मार्फत ती मुद्दाहरूमा चर्चा गरे। आफ्नो कामका क्रममा संविधान निर्माण गर्ने निकायलाई सरकार, नागरिक समाज र प्राय अन्तर्राष्ट्रिय समुदायबाट आर्थिक र प्राविधिक सहयोग लिनुपर्ने हुन सक्छ। तर यस्तो निकाय लोकतन्त्र विरोधी वा अवैध विशेष स्वार्थहरूबाट भने स्वतन्त्र रहनुपर्छ। अन्तिम मस्यौदा तयार भइसकेपछि जनताको नाममा पारित गर्न नयाँ संविधान तयार हुन्छ। सामान्यतया संविधानलाई निर्वाचित प्रतिनिधिहरूको विशेष बहुमतबाट अनुमोदन गरिन्छ। त्यो महत्त्वपूर्ण अवसरमा नै संविधान हाम्रो अर्थात् जनताको साझा धरोहर बन्छ। तर हामी अझै गन्तव्यमा भने पुगेका हुँदैनौँ।
संविधानको किताबलाई अनुमोदन गरेपछि पनि संवैधानिक प्रक्रिया जारी रहन्छ। संविधान भनेको शब्दहरूको थुप्रो मात्र होइन भने नयाँ संविधान कार्यान्वयन हुनै पर्छ। विभिन्न संवैधानिक निकायहरू निर्माण गरिनुपर्छ, निर्वाचन हुनुपर्छ, नियुक्तिहरू गरिनुपर्छ, संविधान अनुरूप कानून र नीतिहरू ल्याइनुपर्छ, जसले गर्दा जनताको जीवनमा वास्तविक परिवर्तन ल्याउन सकियोस्। यदि संविधान निर्माण प्रक्रिया वैध र समावेशी भएको छ र जनता आफैले संविधान लेखे जस्तो महसुस गर्छन् भने नयाँ संविधानले पुस्तौसम्म लोकतन्त्रको हिफाजत र संरक्षण गर्न सक्छ।